आज चाहिँ हामी हेर्छौँ लजिक गेट्सको बारेमा है त यहाँ हेर्दाखेरि बेसिक गेट युनिभर्सल गेट र अदर्समा हामीले यसलाई क्याटेगोराइज गरेका छौँ बेसिक गेटमा के पर्छ एन्ड गेट अर गेट र नट गेट पर्छ भने युनिभर्सल गेटमा चाहिँ न्यान्ड गेट नर गेट पर्छ र अदर्समा चाहिँ हामीले एक्स अर र एक्स नरलाई राखेका छौँ है त अब एन्ड गेटलाई हेरौँ है त थोरै एन्ड गेटमा एक्स र वाई हाम्रो के छ इनपुट छ भने जेड हाम्रो के हो आउटपुट हो यहाँ जेडमा आउँदाखेरि के हुन्छ एक्स र वाईलाई चाहिँ के गरिन्छ हामीले इनपुटलाई मल्टिप्लाई गरिन्छ ठिक छ यसलाई के भनिन्छ एन्डिङ अपरेसन भनिन्छ यसको ट्रुथ टेबल हेर्ने हो भने एक्स र वाईको यहाँ चारवटा भेरिएबल चारवटा भ्यालुहरू छ भने जेडमा आउँदाखेरि आउटपुट कति बेला हाई अथवा कति बेला ट्रु हुन्छ भन्दाखेरि एक्स र वाई दुवै ट्रु भएको बेलामा मात्र के हुन्छ जेड ट्रु हुन्छ यसको मतलब एक्स र वाईमा एक्स र वाई मात्रै हाई भएको बेलामा चाहिँ के हुन्छ जेडको भ्यालु चाहिँ हाई आउँछ अरू सबै बेलामा चाहिँ के हुन्छ भ्यालु लो अथवा जिरो आउँछ त्यस्तै गरी अब अर गेटमा छौँ अर गेट भनेको चाहिँ के हुन्छ भनेपछि एक्स र वाई हाम्रो के छ यसमा इनपुट छ र यसको लजिकल रिप्रेजेन्टेसन चाहिँ के हुन्छ यसरी गरिन्छ र यसको लजिक बुलियन अल्जेब्रा चाहिँ बुलियन फङ्सन चाहिँ हामीले कसरी गर्छौँ जेड इक्वल्स टु एक्स प्लस वाई लेख्छौँ है त अब यसै गरी यहाँ हाम्रो के छ चारवटा इनपुट भ्यालुहरू छ हो भने जेडको भ्यालु चाहिँ अरू सबै केसमा के हुन्छ हाई हुन्छ अथवा वान हुन्छ एउटा मात्रै केसमा के हुन्छ यसको भ्यालु लो अथवा जिरो हुन्छ त्यो भनेको चाहिँ एक्स र वाई दुवै लो भएको बेलामा मात्रै जेडको भ्यालु के हुन्छ त लो हुन्छ ठिक छ त्यस्तै गरी अब हामी हेरौँ नट गेट नट गेटलाई हामीले के पनि भन्छौँ भन्दाखेरि कम्प्लिमेन्ट गेट अथवा यसले चाहिँ कुनै पनि इलिमेन्टको कम्प्लिमेन्ट दिन्छ जस्ट त्यसको उल्टो दिन्छ वानको जिरो र जिरोको वान दिन्छ यसको के हुन्छ लजिकल रिप्रेजेन्टेसन यसलाई एउटा ट्राइङ्गल ट्राइङ्गलको माथि चाहिँ एउटा के गोलो हुन्छ यसलाई इनपुट बनाऊ यसलाई आउटपुट बनाऊ भने यसलाई रिप्रेजेन्टेसन बोली के अरे बुलियन रिप्रेजेन्टेसन चाहिँ कसरी गरिन्छ जेड इक्वल्स टु एक्स बार अथवा एक्स ड्यास पनि गरिन्छ यसलाई है त अब यसको ट्रुथ टेबलमा के हुन्छ एक्स र जेड भयो यो चाहिँ हाम्रो इनपुट भयो यो हाम्रो आउटपुट भयो कम्प्लिमेन्टको मतलब नट गेटले के गर्छ कम्प्लिमेन्ट दिन्छ भनेपछि एक्स जिरो हुँदा जेड के आउँछ वान आउँछ एक्स वान हुँदा के हुन्छ जेड जिरो आउँछ अब त्यस्तै गरी अब हामी हेरौँ युनिभर्सल गेट्सहरूमा चाहिँ हामी हेर्छौँ न्यान्ड गेट र नर गेट हेरौँ है त अब न्यान्ड गेट भनेको नट गेट अफ एन्ड गेट यसको मतलब एन्ड गेटको माथि चाहिँ हामीले के युज गरेका छौँ नट गेट युज गरेका छौँ त्यही भएर हाम्रो एक्स र वाई इनपुट छ भने हामीले चाहिँ जेड हाम्रो के भयो आउटपुट भयो यहाँ के हुने भयो यो एक्स डट वाई भनेको हाम्रो के हो एन्ड गेटले दिने आउटपुट भयो र त्यसपछि यहाँ के छ एन्ड गेट पछि एउटा नट गेटको सिम्बल छ त्यही भएर हामीले यहाँ के लियौँ कम्प्लिमेन्ट लियौँ त्यही भएर यो होल टोटललाई चाहिँ हामीले के भन्ने भयो न्यान्ड गेट भन्ने भयो ठिक छ अब यसको ट्रुथ टेबल हेरौँ यो यहाँसम्म त के छ एन्ड गेटसम्मै हो अब हामीले यहाँ फाइनल प्रडक्ट चाहिँ के लिन्छौँ एन्ड गेटबाट आएको कम्प्लिमेन्ट लिन्छौँ यसको मतलब हरेक अब एउटा मात्रै केसमा जिरो हुने भयो अथवा लो आउने भयो त्यो बेला चाहिँ कति बेला हो एक्स र वाई दुवै हाई भएको बेलामा चाहिँ जेडको भ्यालु चाहिँ यसमा के आउँछ त अब लो आउँछ ठिक छ अब यस्तै गरी नर गेट पनि न्यान्ड गेट जस्तै हो तर यसमा चाहिँ कुन गेट युज भएको छ सुरुमा अर गेट युज भएको छ यो यहाँसम्म के थियो अर गेट थियो यसपछि हामीले यो थोप्लो अथवा एउटा गोलो युज गऱ्यौँ यो चाहिँ के हो हाम्रो नट गेट हो ठिक छ यो चाहिँ हाम्रो लजिकल रिप्रेजेन्टेसन भयो अब यो चाहिँ हाम्रो के हो बुलियन फङ्सन जस्तो भयो यसको जेड इक्वल्स टु एक्स प्लस वाई यो चाहिँ एक्स प्लस वाई हामीलाई केलाई दिएको अर गेटले दिएको र यो बार अथवा कम्प्लिमेन्ट चाहिँ कसले दिएको यो नट गेटले दिएको अब हामी ट्रुथ टेबल हेर्दाखेरि एक्स र वाईको यहाँ के गऱ्यौँ हामीले इनपुट गऱ्यौँ एक्स प्लस वाईको हामीले के गऱ्यौँ आउटपुट लेख्यौँ अब हाम्रो फाइनल प्रडक्ट अथवा नर गेटले दिने फाइनल प्रडक्ट चाहिँ केले दिन्छ जेडले दिन्छ त्यो भनेको एक्स र वाईको के हो कम्प्लिमेन्ट हो ठिक छ अब यसबाट के कन्क्लुजन निकाल्न सकिन्छ भन्दाखेरि जेडको भ्यालु हाई हुन्छ अथवा वान हुन्छ कुन केसमा भन्दाखेरि एक्स र वाई दुवै जिरो अथवा लो भएको बेलामा मात्रै जेडको भ्यालु के आउँछ त हाई आउँछ ठिक छ दिस वाज फर नाउ थ्याङ्क यू फर वाचिङ किप सपोर्टिङ थ्याङ्क यू भेरी मच